फेरि पनि यहाँहरू सम्पूर्णजनालाई ख्रीष्ट येशूको नाउँमा शालोम। तपाईहरुलाई फेरि पनि हाम्रो यस कार्यक्रम दैनिक वचन श्रृङ्खलामा हामी फेरि पनि स्वागत गर्दछौँ। आउनुहोस् हामी छोटो प्रार्थना गरेर अगाडि बढ्नेछौँ। परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद दिन्छौँ। फेरि पनि पिता, आजको जुन एउटा नयाँ वचन हामी हेर्दैछौँ अनि त्यस वचनमा जानको लागि तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद छ पिता, हामी आफ्नै मन ग्रन्थ कहानी होइन, तर जे कुरा फ्याक्ट छ, जे कुरा सत्य छ र जे कुरा तपाईँ परमेश्वर प्रकाशनमा ल्याउनुहुन्छ त्यो कुरा गर्नको लागि परमेश्वर हामीलाई प्रेरणा दिनुहोस्, अन्तर्ज्ञान दिनुहोस् र मनका बुद्धिहरू खोलिदिनुहोस्। धन्यवाद छ पिता, सबै कुरा तपाईँ परमेश्वरको हातमा राख्दै यो आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। प्रिय मण्डली, आज हामी सम्बन्धको बारेमा कुराकानी गर्नेछौँ। हजुर, सम्बन्ध भन्नाले हजुरहरूले के बुझ्नुहुन्छ कुन्नी, तर मेरो विचारमा चाहिँ सम्बन्ध भनेको दुईजना व्यक्ति कुनै पनि कुरामा सहमत हुनु, दुईजना व्यक्तिको अथवा त्योभन्दा बढी व्यक्तिको बीचमा प्रेम प्रकट गर्नु नै सबैभन्दा ठुलो प्रेम र सम्बन्ध हो। हामी अहिलेको 21औं शताब्दीको मण्डलीहरूमा के हेर्दैछु भन्नुहुन्छ भने त ठुलो म ठुलो, मेरो सेवकाई ठुलो तेरो सेवकाई ठुलो, त पास्टरै होइनस् म पनि पास्टरै होइन। इभन यो कुरा हामी कता कता अहिलेको भाइरल न्युजहरूमा हेरिरहेको छौँ होइन। प्रिय मण्डली, मलाई दुःख लाग्छ यो कुराले कि कता कता हाम्रो क्रिस्चियनिटीको सम्बन्ध नै बिग्रिएर गएको छ क्या। हामी एक प्रकारले हामी पहिल्यै सिद्ध छैनौँ, त्यही पनि कता कता वचनको डिप्लीको ज्ञान नभएको कारणले गर्दा नि हामीमा अहमता आएको छ। पहिलो कुरो त हामीले के थाहा पाउनु पर्यो भन्नुहुन्छ भने हामी कसको लागि जिइरहेका छौँ, पहिलो कुरा। दोस्रो कुरा के थाहा पाउनु पर्यो भन्नुहुन्छ भने हामी कसको बल यानि कि कसको शक्ति हामी प्रयोग गरिरहेका छौँ। र तेस्रो कुरा के थाहा पाउनु पर्यो भने हामी मानिस माटोबाट सृष्टि गरेका, म को हुँ, ममा कसको पावर छ र मेरो अस्तित्व भनेको माटो हो। जबसम्म हामी यो कुरालाई बुझ्दैनौँ नि तबसम्म हाम्रो सम्बन्ध बिग्रिँदै जान्छ क्या। अब येशू ख्रीष्ट डाइरेक्टै उहाँ परमेश्वर भएर यो संसारमा आउनुभयो के। परमेश्वर यानि कि गॉड एउटा कि सर्वोच्च, सर्वज्ञानी र सर्वव्यापी यहोवा उहाँ चाहिँ मानव रूपको अवतारमा यो संसारमा आउनुभयो। उहाँ सम्बन्धलाई बिगार्न आउनु भएन, उहाँ सम्बन्धलाई गाँस्नको लागि आउनुभयो, ताकि उहाँले धनी भन्नु भएन, गरिब भन्नु भएन, काला भन्नु भएन, गोरा भन्नु भएन, महिलालाई मात्र छुट्याउनु भएन, पुरुषलाई मात्र छुट्याउनु भएन, इभन थोक उहाँले सबै कुराहरूलाई उहाँले प्राथमिकता दिनुभयो। तसर्थ मैले भन्नु खोज्नु भएको के हो भन्नुहुन्छ भने प्रिय मण्डली, अहिले हाम्रो सम्बन्ध कहाँनिर बिग्रिरहेको छ। हामी बिर्स्यौँ कि हामीले गर्न लागेको सेवकाई परमेश्वरको। त ठुलो म जान्ने त जान्ने यो कुरामा अल्झिनु नै हाम्रो सबैभन्दा ठुलो कमजोरी हो कि बाहिरको मानिसहरूले त्यो कमजोरीको फाइदा उठाउँछ। बाहिरका मानिसहरूले तपाईँ र मेरो सम्बन्धलाई बिगार्नु नै उसको योजना हो। बाहिरको मान्छे भनेको को? शैतानले तपाईँ र मेरो सम्बन्धलाई बिगार्न खोज्दछ। शैतान कहिले पनि चाहँदैन कि हामीहरू सम्बन्धमा बसौँ भनेर। आज ठुलो मण्डली गरेको पास्टरले सानो मण्डली गरेको पास्टरको आलोचना गर्दैछ, सानो झुन्ड गरेको पास्टरले पनि ठुलो पास्टरलाई उसले चाहिँ टेर्दैन। कारण दुईटा एक नासे भएर अगाडि हिँड्दैछन् कि। तर प्राथमिकता त सम्बन्धको होइन त। हामीले त सम्बन्धलाई बचाएर लाने होइन त ख्रीष्टमा। हामी खासमा के कामको लागि आएको? परमेश्वरले हामीबाट आत्मा नै लिएर जानुभयो भने तपाईँ र म त एउटा खोक्लो हो क्या। एउटा पानीको बोतलमा जबसम्म पानी हुन्छ तबसम्म उसको भ्याल्यु हुन्छ क्या। अनि पानीको बोतलमा पानी नै रहेन भने उसको के भ्याल्यु हुन्छ होइन। तर बिक्री हुने के हो त? पानी हो। पानीले तिर्खा मेटाउँछ क्या। हो त्यसै कारणले गर्दा हाम्रो आत्मा नै बिक्री हुने हो क्या ख्रीष्टको राज्यमा। हाम्रो शरीर होइन। शरीरका काम अनुसारको दण्ड परमेश्वरले हाम्रो लागि राख्नु भएको छ। तर हामी कता कता त्यो सम्बन्धलाई हामी खतम गर्दैछौँ, त्यो सम्बन्धबाट हामी बाहिर आउँदैछौँ, त्यो सम्बन्धलाई हामीले चिनिरहेको छैनौँ क्या। त ठुलो म ठुलो भन्नु भने हाम्रो पुरा जिन्दगी खतम हुन्छ क्या प्रिय मण्डली। के आज यो एउटा राम्रो कुरा हो कि आज हामीले यसरी नै ख्रीष्टको राज्यमा लगानी गर्नुपर्ने हो र? कदापि होइन।
त्यही भएर मलाई कहिले काहीँ के लाग्छ भन्नुहुन्छ भने ख्रिस्टले सबैजनालाई स्वर्गमा लान्छु भन्नुभएको छैन, तर उहाँको पिताको योजना अनुसार हिँड्ने मान्छे र उहाँको पिताको इच्छा अनुसारको हिँड्ने मान्छेले मात्र उहाँले स्वर्गमा लानुहुन्छ। अब विश्वास गर्ने सबैजना स्वर्गमा जाने भए त सायद दुनियाँ नै जाने थियो क्या, होइन? त्यही भएर हामी एउटा सिरियसली हौँ क्या, हामी आफै गल्ती गर्छौँ, अरूलाई दोष दिन्छौँ त गलत छ भनेर। हामी आफै चाहिँ संसारिकमा मस्त हुन्छौँ, कता कता हामी परमेश्वरको काम पनि गर्छौँ, संसारको काम पनि गर्छौँ, हामी टेर्दैनौँ, त्यो गलत कुरा हो। हामीभन्दा माथि अरू जतिजना माथि जान्छ, अभिषेकमा माथि बग्दै बग्दै गएको छ, उसको हामी आलोचना गर्छौँ। कसरी हामी सम्बन्धलाई बनाउन सक्छौँ? सम्बन्ध राम्रो गरौँ, हामी सम्बन्धलाई हामी टिकाएर राखौँ। जुन ठाउँमा मान्छेले हरेस खान्छ, जुन ठाउँमा हजारौँ मानिसहरूको ताकतले पनि काम गर्न छोड्छ नि, त्यहाँनिर सम्बन्धले चाहिँ काम बनाउन सुरु गर्छ क्या प्रिय मण्डली। येशू ख्रिस्टले चाहनु भइदिएको भए त उहाँले आउनुभयो, सुसमाचार प्रचार गर्नुभयो, जान सक्नुहुन्थ्यो, तर उहाँले सम्बन्ध बनाउनु भयो। पहिला 2 जनासँग बनाउनु भयो, त्यसपछि सबैजनालाई 11 जनासँग उहाँले सम्बन्ध बनाउनु भयो। त्यो 11 जनाले आज संसारलाई उलट पुलट गर्यो। सम्बन्ध हामीलाई चाहिन्छ प्रिय मण्डली, बिना सम्बन्धको हामी अगाडि बढ्न सक्दैनौँ। तसर्थ मैले तपाईँहरूको अगाडि हिब्रू 6:1 पदलाई पढ्न चाहे। यसकारण ख्रिस्ट सम्बन्धी प्राथमिक सिद्धान्तहरूलाई छोडेर हामी परिपक्वतातर्फ बढौँ, मृत्युतिर लैजाने कर्महरूबाट पश्चाताप र परमेश्वरमाथिको विश्वासका कुराको जग फेरि नबसालौँ। पढाइमा परमेश्वरले आशिष दिनुभएको होस् है। यहाँनिर यही भन्छ कि यसकारण ख्रिस्ट सम्बन्धी प्राथमिक सिद्धान्तहरूलाई छोडेर है, जसले चाहिँ हामीलाई ख्रिस्ट भन्दा पनि पहिलेको प्राथमिक सिद्धान्तमा हामीलाई डोर्याउँदछ, त्यसलाई हामीले छोडेर अब हामी त्यो संसारको जस्तो गरेर आलोचना, इबी, ईर्ष्या भर्ने होइन के प्रिय मण्डली मनमा। अब हामीले नयाँ हुनु पर्यो। 2 कोरिन्थी 5:17 अनुसार अब हामी नयाँ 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 आँखाको रोशनी हेर्दैखेरिमा पनि हामीलाई नयाँ अनुभव हुनु पर्यो क्या। हृदयले कसैलाई हेर्दैखेरिमा, टच गर्दैखेरिमा पनि नयाँ हुनु पर्यो क्या। हाम्रो मगजले कसैलाई केही कुरा सोच्दैछ भने नयाँ तरिकाले हामीले सोच्नु पर्यो क्या। ख्रिस्टको राज्यमा चल्नु त्यति सजिलो छैन, काँडाहरूको बारमा चल्नु जस्तै नै हो। हामीले त्यसलाई कहिलेकाहीँ यस्तो सोच्छौँ कि हामीलाई सिम्पल छ, होइन, तर हामीले एभ्री स्टेप बाई स्टेप गड अफ वर्ड, उहाँको वचनलाई हामीले पछ्याइरहेका छौँ कि छैनौँ, त्यो कुरामा पनि हामीले ध्यान दिनु अति जरुरी हुन्छ कि प्रिय मण्डली। अनि यहाँनिर भन्छ है, मृत्युतिर लैजाने कर्महरूबाट पश्चाताप र परमेश्वर माथिको विश्वासका कुराको जग फेरि नबसालौँ है। कति डर लाग्दो कुरा यहाँनिर भनेको छ, मृत्युतिर लैजाने कर्महरूबाट पश्चाताप। प्रभु मैले यो कर्म गरेँ, मलाई म खुसी छु, यो होइन, मन ग्रन्थ कहानी हामी नगरौँ। तर यहाँ पनि हामी के भन्छ भने एउटा सम्बन्ध जोडौँ न हामी यहाँ, होइन? एउटा सम्बन्धको कुरा यहाँनिर हिब्रूको लेखकले गर्नुभएको छ क्या। हामी मृत्युसँग पापसँग, होइन, मृत्यु त हामी सबैजनामा आउनु नै पर्ने हो, तर हामी गलत मान्छेहरूसँग चाहिँ सम्बन्ध नगान्छौँ फेरि। तर हामी आफ्नो कौम, हामी क्रिस्चियनिटी जति पनि छ, चाहे त्यो अर्थोडक्स होस्, चाहे त्यो रोमन क्याथोलिक होस्, चाहे प्रोटेस्टेन्ट होस्, होइन, अनि विभिन्न सम्प्रदायका जति पनि मानिसहरू छन्, हामीले उनको पनि आलोचना गर्नु हुँदैन। न्याय गर्ने त परमेश्वर हुनुहुन्छ नि, होइन? हामी प्रोटेस्टेन्ट छौँ भन्दैमा हामीले कसैलाई पनि अवहेलना गर्नु हुँदैन। उनीहरूको आस्था छ त्यसमाथि। हो, हामीले नमान्ने त्यो बेग्लै कुरा हो। हामी फ्याक्ट टु फ्याक्ट बाइबललाई पढ्दछौँ, बाइबलमाथि है, वर्ड अफ गड, हामीलाई उहाँको वचनमाथि बिलिभ छ, तर हामी बिलिभ छ भन्दैमा अरूलाई बिलिभ गर्न सक्दैन। हामी दिमागमा परिपक्वतातर्फ बढौँ र सम्बन्धलाई बिगार्ने काम कदापि नगरौँ। नत्र भने चाहे पास्टर होस्, चाहे रेभरेन्ट होस्, चाहे डक्टर होस्, चाहे अगुवा होस्, डिकन्स, विश्वासी, सबैको इनाम चाहिँ दन्किने आगो हो, जो कि प्रकाशित वाक्यले हामीलाई प्रमाणित गर्दछ, ननिभिने आगो। त्यही भएर हामी सिद्ध छौँ, म सही छु, म खडा छु भनेर पनि हामी नसोचौँ। हाम्रो ठुलो दाइ याकुबले यो कुरा भन्नुहुन्छ, जसले आफूलाई शिक्षाउँ पनि भन्छ, खडा परिपक्व छु पनि भन्छ है, उसको न्याय अझ कठोर रूपले हुनेछ भन्छ क्या। त्यो कारणले गर्दा परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको छ। आज हामी ठुला सेवकाईमा यही देख्दैछौँ,
एउटाले अर्काको खुट्टा तानेको छ, अर्कोले अर्कोको खुट्टा तानेको छ। शैतानले त्यहाँनिर एकदमै मौका होइन पाइरहेको छ उनीहरूको सेवकाई अगाडि नबढोस् भनेर। हामी त्यस्तो गर्ने होइन कि प्रिय मण्डली, हामी अगाडि बढौँ, एकले अर्काको लागि प्रार्थना गरौँ। हो हामीमा